एउटा नेगेटिभ कमेन्टले त्यो होल स्पेसलाई नेगेटिभ बनाउँछ जस्तो लाग्छ हैन त्यो कुराहरूलाई पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ अहिले पनि महिलाहरूको प्रस्तुति गर्दाखेरि स्पेशली अनलाइन माध्यममा युट्युबमा जुन क्लिक बेट गर्ने तपाईको त्यस्तै भाइरल खालको शीर्षक राख्दिने आफूले बोलाउनु भएका गेस्टहरूलाई अपमानजनक तरिकाले उहाँहरूलाई कुरालाई बङ्गाइकन त्यो टाइटल त्यस्तो राखेर स्पेशली महिलाहरू भएको कन्टेक्स्टमा कति नराम्रा त्यस्तो त्यो एकदमै रङ भइरहेको छ एउटा सर्टन उमेर पुगेपछि चाहिँ क्यामेराको अगाडि आउनु हुँदैन यो त सुड्डी भए एन्टी भए यस्तो भन्ने त्यस्तो कुराहरूलाई पनि हामीले चेन्ज गर्नुपर्छ नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज शोमा म बिना श्रेष्ठ कार्यक्रम द बिनाज शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौं यसै क्रममा आज पनि एक परिचित अनुहारका साथ उपस्थित भएको छु म आजको मेरो गेस्टको बारेमा भन्नु पर्दाखेरि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ पूर्व मिस नेपाल सञ्चारकर्मी तथा अभियन्ता हुनुहुन्छ मालविका सुब्बा आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्ते थ्यांक यू सो मच बिना आरामै हुनुहुन्छ अझ आरामै दिनहरूबाटै सुरुवात गरौँ कसरी बित्दैछन् हिजोआज हुन त यहाँको जीवनसाथी रन भइरहेको छ त्यो भन्दा बाहेक अझ केमा यहाँ आबद्ध हुनुहुन्छ व्यस्त हुनुहुन्छ एउटा त अब पारिवारिक हिसाबले छोराको क्लासेसहरू पनि भइरहेछ हैन सो त्यसमा पनि बिजी छु आफ्नो टिभी कार्यक्रम भन्दा बाहेकको पनि एउटा संस्थागत हिसाबले पनि बिजी भइरहेछु अलिअलि त्यसपछि नयाँ काम के सुरु गरौँ भनेर त्यसको प्लानिङमा लागिरहेछु अरु चाहिँ फाटफुट अब अहिले यो कोभिड लागेदेखि चाहिँ हाम्रो काममा अलिकति बाधा पुर्याएको छ सो तसर्थ जे आइरहेछ अलिअलि भए पनि अनलाइनको कामहरूदेखि लिएर डिजिटलको कामहरू अलिअलि गरिरहेछु पछिल्लो समयमा आर्टिस्टहरू हैन अथवा सञ्चारकर्मीहरू विशेष गरी अब सेलिब्रिटी भनौँ न हैन सबैजनाले चाहिँ साइड बिजनेसको रूपमा हैन कुनै एउटा सँगसँगै लगिरहेको देखिन्छ हैन यो आवश्यकता हो देखासिकी हो अथवा बाध्यता हो त नेपालको कन्टेक्स्टमा त देखासिकी भन्दा पनि आवश्यकता र बाध्यता पनि हो भन्छु म किनभने नेपालको कन्टेक्स्टमा विशेष गरी यो कोभिड भएदेखि चाहिँ मिडिया लाइनलाई एकदमै त्यसले असर गरेको छ अरूहरूलाई त असर गरेको छ तर मिडिया लाइन किन भन्दा जस्तै चलचित्र बनाउन नमिल्ने भइसक्यो फिल्म हलहरू धेरै बन्द भइसक्यो फिल्म हल नखोलेको कति भइसक्यो बिचमा खोले तापनि अडियन्सहरू जान मानेनन् भनेपछि आफ्नो एउटा बिजनेस त चाहियो नि त र साथसाथै हामीले अब टेलिभिजनमा पनि टेलिभिजन किन चल्छ भन्दा बिजनेस हाउस कर्पोरेट हाउस चल्यो भने हामी चल्ने हो उहाँहरूले हामीलाई स्पोन्सरशिप एड दिनुभयो भने चल्ने हो उहाँहरूले बिजनेस राम्रो गरिरहेको छैन भने हामीले त टिभी शो पनि हामी गर्न सक्दैनौँ सो सबै परिपूरक हुन्छन् कि अनि इभेन्टहरू भइरहेको छैन अब मिडियाको सबै काम धेरै जसो अर्को काम भने फेरि इभेन्टबाट हुन्छ अब हामीले ठुलो रूपमा क्राउड ग्यादर गरेर इभेन्ट गर्न सकिरहेका छैनौँ सो म यसलाई नराम्रो कुरा भन्दिनँ मलाई चाहिँ अझै के लाग्छ भने पहिलेदेखि नै गर्नुपर्ने हो यो त उहाँहरूले स्मार्ट कदम ढिलो भन्दाखेरि पनि स्मार्ट कदम रोज्नु भयो जस्तो लाग्छ किनभने साइड इन्कम नगरिकन सानो कन्ट्री छ हाम्रो एट द एन्ड अफ द डे हैन हामीले त सर्भाइभ गर्नुपर्छ सर्भाइभ गर्नको लागि त आफ्नो केही साइड बिजनेस त गर्नु पर्यो नि त्यसो त यहाँ हैन संसारकर्मी सँगसँगै कार्यक्रम एमसी मोडलिङ एडहरू हैन थुप्रैमा आबद्ध हुनुहुन्छ बिजी हुनुहुन्छ हैन तर पनि साइड बिजनेस सँगसँगै लानुपर्ने रहेछ मेरो लागि चाहिँ मैले मान्यतादेखि जस्तै मैले आई थिङ्क 10 वर्ष अगाडि चाहिँ मैले बिजनेस स्टार्ट गरेको थिएँ मैले त्यो बेलामा लुगाको बिजनेस गरेकी थिएँ हैन अनि आफैले नै सबै गर्नु पर्यो भनेर त्यो चाहिँ मेरो इच्छा चाहना थियो तर त्यो बेलामा त्यति धेरै काम गरेन किनभने हामीले त्यो ठुलो मार्केटमा हामी जान सकेनौँ त्यसपछि मैले खासै एक्स्ट्रा जब त केही पनि गरेको थिइनँ तर अहिले कोभिड लागेदेखि चाहिँ मलाई के फिल भएको छ भने मान्छेको लागि एउटा साइड इन्कम चाहिँ डेफिनेटली पनि चाहिन्छ किनभने अरूहरू जस्तै मैले पनि मोर देन 50% काम त मैले लुज गरेको नै छु तर अहिले आएर चाहिँ कस्तो छ भने अहिले काम एकदमै कम भएको छ र अब कोभिड त धेरै टाइम लाग्छ हैन हामी भ्याक्सिनेटेड भए पनि सबै कुरा नर्मल हुनको लागि त धेरै केही वर्ष त पक्कै पनि लाग्छ त्यही भएर अब एउटा सर्टेन एज फ्याक्टर सर्टेन परिस्थितिले गर्दाखेरि चाहिँ राइट टाइम हो जस्तो लाग्छ जस्तो यहाँले व्यस्तताको प्रसङ्ग जोडिरहँदाखेरि हैन यो 2 दशक अगाडिको मलाई प्रसङ्ग जोड्न मन लाग्यो 2002 को मिस नेपाल मालविका सुब्बा यो टाइटलले बिस्तारै बिस्तारै खुड्किलो चढाउँदै आजको दिनसम्म ल्याएको हो आजको दिनसम्म त मिस नेपालको टाइटल ल्याएको हो भनेर चाहिँ म भन्दिनँ
किनभने मैले मिस नेपाल जितेकै वर्षमा त्यही 2-3 महिनामा टेलिभिजन जोइन गरेको हुँ। अब त्यो पनि अडिसन दिएरै जोइन पाएको काम होइन। त्योभन्दा अगाडि पनि मैले टिभीमा काम गरिसकेको थिएँ। सो टिभी नै गरेको 20 वर्ष भइसक्यो। सो मिस नेपालको टाइटलले नै अगाडि बढेको भनेर त भन्दिनँ। त्यो बेलाको लागि एउटा हो नाम चिनायो, मान्छेहरूको अगाडि सामु लिएर जाने त्यसले एउटा प्लेटफर्म चाहिँ दियो। तर त्यसको कन्टिन्युटी त डेफिनेटली मैले आफैले नै गरेको होइन। मेहनत त आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि तपाईँलाई प्रस्ताव यसरी आयो कि यो चाहिँ मिस नेपाल विनर हो, यसलाई हाम्रो कम्पनीमा राख्दा राम्रै हुन्छ। विशेष गरी त अनुहार बेच्ने भन्छ नि त होइन, स्क्रिनमा त अनुहार बेचिन्छ भन्छ नि, यसरी बुझाइले यहाँलाई लियो नि त। यदि मैले प्रेजेन्टेसन राम्रो नगर्ने भइदिएको भए, यदि मेरो स्क्रिन प्रेजेन्स नभइदिएको भए मैले टेलिभिजनमा गर्दैन थियो होला र मलाई टेलिभिजनमा मान्छेले काम दिँदैन थियो होला। सबै मिस नेपाल्सहरूले टेलिभिजनमा काम गर्न सक्छन् या उहाँहरूले प्रेजेन्टेसन गर्न सक्छन् भन्ने नेसेसरी छैन कि, किनभने सबैजनाको व्यक्तित्व फरक हुन्छ नि त। सो मैले मिस नेपालले गर्दा मैले टिभीमा काम पाएँ या म मिडियामा छु भनेर चाहिँ म डेफिनेटली भन्दिनँ होइन। मैले आफ्नो बोल्न सक्ने शैली, आफ्नो प्रेजेन्टेसन शैली मलाई टेलिभिजनमा इन्ट्रेस्टै भएर र मैले पछि त्यो पढेको भएर पनि मैले त्यसलाई नै कन्टिन्यू दिएको चाहिँ भन्न चाहन्छु। जुन समयमा यहाँ मिस नेपालमा भाग लिन जानुभयो त्यति बेलाको समयमा यो ब्युटी पेजेन्टलाई राम्रो मानिँदैन थियो होइन, विशेष गरी महिलाहरू नाङ्गिने क्षेत्र हो मिस नेपाल भनेर भित्र हलमा मिस नेपाल चलिरहँदा बाहिर त्यहाँ महिलाहरू नै विरोध गरिरहेको थुप्रै देखेका थियौँ हामीले होइन। यहाँमा त्यो जोस भनौँ, त्यो हिम्मत भनौँ होइन, म मिस नेपालमा भाग लिन जान्छु, यो सोच चाहिँ कसरी आयो त? स्कुल लेभल पढ्दादेखि नै मिस नेपालमा जाउँ न तिमी भनेर चाहिँ स्कुलको साथी अब टिचर्सहरूले चाहिँ मोटिभेट गरिरहनु हुन्थ्यो। सायद मैले बोलेको तरिका, म एकदमै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लिन्थेँ। अनि स्पेलिङ कम्पिटिसन, एसे कम्पिटिसन, डिबेटदेखि लिएर पोएम कम्पिटिसनमा सबैमा भाग लिइरहन्थेँ क्या। अनि त्यस्तो सबै एक्टिभिटिजमा भाग लिने अनि राम्रो पनि गर्ने हुनाले र पढाइमा पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि त्यो सोचले उहाँहरूले मलाई प्रोत्साहन दिनुहुन्थ्यो। र स्कुलको बेलादेखि 1994मा जब पहिलो मिस नेपाल भयो, रुबी दिदीले ताज पहिरेपछि ओहो हामीले पनि त्यस्तो गर्न सकिन्छ, हामीले पनि हाम्रो इच्छा पुरा गर्न सक्दो रहेछौँ भन्ने हिसाबले गएको हो होइन। त्यो जमाना एकदम फरक थियो। मलाई याद छ रुबी दिदीहरूको बेलामा हाम्रो अर्गनाइजरले भन्नुहुन्थ्यो कि घर घरमा गएर प्लिज तपाईँहरूको छोरीलाई पठाइदिनुहोस् न भनेर भन्नु पर्थ्यो अरे कि त्यो बेलामा। हाम्रो बेलासम्म आउँदाखेरि चाहिँ हामी आफै नै स्वतः आफ्नो इच्छाले त गयौँ, तर पनि त्यसलाई एकदम नेगेटिभली चाहिँ लिइन्थ्यो। नट जस्ट मिस नेपाल, मिडियालाई पनि, मिडियामा पढे लेखेका महिलाहरू जाने त्यहाँ काम गर्ने भनेर एकदम अर्कै नजरले हेरिन्थ्यो होइन। किनभने वर्किङ आवर्सहरू एकदम फरक हुन्थे। कहिले 11-12 बजे घर गइन्थ्यो, पुगिन्थ्यो, धेरै लेट हुन्थ्यो, कहिले बिहान निस्केर राति पुगिन्थ्यो, कहाँ गएको छ, के गरिरहेको छ भन्ने त्यस्तो धेरै हुन्थ्यो। हामीले धेरै जुझ्नु पर्यो, छरछिमेकबाट पनि, फ्यामिलीबाट पनि, सबैतिरबाट पनि। यहाँले अघि अवगत गराउनु भयो मिस नेपाल बनेको केही महिनामै म कुनै एउटा टेलिभिजनमा होस्टको रूपमा काम गर्न थालेँ। त्यति बेला कुनै त्यो क्राइटेरिया हुन्छ नि 1 वर्षसम्म बाँधिनु पर्ने, त्यस्तो एग्रिमेन्ट त्यस्तो केही थिएन? अलि थियो, तर हामीलाई चाहिँ त्यस्तो थिएन। किनभने अगेन खासै त्यो बेलामा त्यति धेरै अपर्च्युनिटिजहरू थिएनन् जुन अहिलेको जुनियर्सहरूको लागि छ। हामीले त्यति धेरै काम पनि पाउँदैनौँ थियौँ मिस नेपाल भएर। त्यो कारणले गर्दाखेरि एउटा सेलिब्रिटी स्टेटस पनि धान्नुपर्ने, अनि अब आफूसँग काम पनि थिएन। अनि उहाँहरूले रिक्वेस्टै गरेर उहाँहरूले त त्यस्तो नाइ पनि कहिले भन्नु भएन र आफ्नो टिभीको काम पनि गर्थेँ। अनि मिस नेपालको त्यति धेरै काम हुँदैन थियो त्यो बेलामा। जस्तो यहाँले भर्खरै जोड्नु भयो नि, सेलिब्रिटीको त्यो पनलाई चाहिँ जोगाउनु पर्ने, रातारात चेन्ज भयो नि त। अघिल्लो दिनमा मिस नेपाल थिएन, भोलिपल्ट त मिस नेपाल जोडिएको छ, नेपाल जोडिएको छ होइन, एउटा सेलिब्रिटीको टाइटल पाउनु भएको छ। हिजो म गाडीमा जान्थेँ भने आज गाडीमा जान मिलेन, त्यो भोगाइहरू भोग्नु पर्यो कि परेन यहाँले? हो नि, मैले त मिस नेपाल हुने बेलामा त्यो बेलामा के अरे हाम्रो BICCमा भएको थियो अन्तर्राष्ट्रिय सभागृहमा। अनि टेम्पो नै चढेर गएको थियो होला हौ, म त सफा टेम्पो चढेर गएँ हलसम्म। अनि भरे फर्किँदाखेरि त हामीसँग गाडी पनि थिएन। दाइले कसको गाडी मागेर ल्याउनु भएको थियो कि साथीको गाडीमा चढेर घर फर्केको। अनि भोलिपल्ट कहीँ जानुपर्ने थियो मेरो, अनि ट्याक्सीमा चढेर गएँ। त्यो दिनमा न्यु रोड गएँ, अनि यस्तो मान्छेहरूले चिन्यो, किनभने त्यो बेलामा त नेपाल टेलिभिजनमा लाइभ आइसकेको थियो होइन।
ओहो मान्छेहरू त चिन्दो रहेछ भने त्यसो आत्तिन थालेँ क्या म त गाह्रो भयो आत्तिन थालेँ अनि छिटछिटो ल म त जब गरिहाल्नु पर्यो स्कुटर किनिहाल्नु पर्यो भनेर छिटछिटो अनि 1-2 महिनामै जब ठक्क त्यो बेलामा कान्तिपुर टिभी ओपन खोल्ने भनेर आह्वान आयो अनि टेस्ट ट्रान्समिसनको लागि त हामी त छिटछिटो अप्लाई गरिहाल्यो पायो पनि अनि स्कुटर पनि किन्यो त्यसपछि छिटछिटो त्यसरी हिँड्न थालेको क्या डरले सम्झिनुहुन्छ सुरुवाती दिनमा होइन सञ्चारकर्मीको रूपमा टेलिभिजनमा अनेर हुँदाखेरि होइन त्यो छुट्टै एक प्रकारको जोस पनि हुन्छ फेरि डर पनि मिसिएको हुन्छ स्मरण छ म त 21 वर्ष हुँदा मिस नेपाल भन्नुभन्दा अगाडि नै दिव्यदृष्टि च्यानलमा काम गर्थेँ कि त्यो चाहिँ बिहानको टाइममा उहाँहरूले गर्नुहुन्थ्यो कि त्यो थियो सो यस्तो हाँस उठ्थ्यो कि आफूले एक त अनुहार हेर्ने बित्तिकै हाँस उठ्ने होइन यति मेकअप दल्या हुन्थ्यो होइन त्यो बेलाको मेकअप फेरि टाइप त अर्कै खालको थियो नि त नि कालो होइन यता हेरे पनि कालो यता पनि यो पनि यत्रो बाक्लो कालो बनाइदिया हुने नाक पनि काट्दिया हुने के गरे होला यो भूत जस्तो भनेर आफूले त्यस्तो लाग्ने कि अनि टिभीमा हेर्थेँ आफ्नो सो होइन म त हेर्नै सक्दैन थिएँ लाज लाग्थ्यो म त कहिल्यै हेर्दैन थिएँ त्यो बेलामा लाज लागेर है अनि बोलेको पनि म किन चिच्याएको होला म किन कराएको होला अनि मुटु डुक त्यस्तो हुन्थ्यो नि त लाइभ गर्ने बेलाको एक्सपिरियन्स पनि एकदम फनीको एक्सपिरियन्स छ क्या जस्तै कल कान्तिपुर गर्दाखेरि पनि फर्स्ट टाइम लाइभमा हामीसँग त्यो अक्वेरियम एउटा बनाएको थियो पानी हालेको थियो किन हाल्यो थाहा छैन माछा पनि थियो कि थिएन मलाई याद छैन त्यसमा त होइन ल लाइभ जाने 15 मिनट बाँकी छ भने यसो त डर लागिसकेको थियो आफूलाई होइन वाट लाएर फुट्दियो सेट त पानी मैले त्यो एपिसोड लाइभ एपिसोड सुरजको हात समातेर बिताएँ मैले यस्तो नर्भस भएको म एक त त्यो फुटेको के को सङ्केत होला जस्तो भनेर साइडमा उसको हात समातिरहेको छ पछि पो मलाई किन चाहिँ सुरज सिंह ठकुरीको हात समातेको तिमीले भनेको मलाई त यादै छैन रहेछ आफू त नर्भस भएर उसको च्याप्पा हात समातिछु अनि त्यसरी कार्यक्रम चलाएको क्या कस्तो फनी हुन्छ क्या त्यो बेलाको अहिले एक्सपिरियन्सहरू सम्झ्यो भने होइन के बोलेको थियो होला मैले के यस्तो के गरेको होला यस्तो भने जस्तो लाग्छ कि अनि तर एउटा इतिहास त बन्यो नि होइन कल कान्तिपुर भन्नासाथ त्यो धेरैले आफ्नो बाल्यकाललाई सम्झिन्छन् कि त्यसमध्ये म पनि परेँ त्यही त है फोन गर्ने फोन लाग्दैन भनेर भन्ने अनि त्यसै 448402 448403 भनेर गीत हजुरको कालो गग लगाएको होइन सुरज सिंह ठकुरी त्यो बेला मेट्रिक्स भन्ने फिल्म आएको थियो नि त अनि यस्तै गरौँ ल भनेर कहाँबाट त्यो लेदरको ज्याकेट खोजेर अनि त्यस्तै चस्मा लगाएर कपाल बाँधेर के गर्थ्यो है हाँस उठ्छ अनि अहिले जोस पनि यति धेरै कहिलेकाहीँ हामीले त सुरुमा टिभीमा त्यो केटिभीमा काम गर्दाखेरि बिहानको 6 बजेदेखि बेलुकाको 6-7 बजीसम्म काम गर्थ्यौँ हामीले मर्निङ स्लट पनि हेर्थ्यौँ इभिनिङको प्रोग्राम पनि गर्नुपर्ने कि अनि कस्तो के मात्र गरिएन त्यो बेलामा होइन हिल्लाएर कुदिन्थ्यो एउटा बिल्डिङबाट अर्को बिल्डिङ अहिले हिल्लाएर हिँड्नु पनि गाह्रो हुन्छ होइन जस्तो यति धेरै यहाँले योगदान यहाँको मेहनतको फल त दर्शकहरूले अहिलेसम्म बिर्सेका छैनन् नि होइन त्यति बेलाको समयमा चाहिँ जसरी धेरै गायिकाहरूले सेलिब्रिटीहरूले सुनाउनुहुन्छ कि रगतले लेखेको चिठी पनि आउँथ्यो है हाम्रो पालामा भन्नुहुन्थ्यो अहिलेको जस्तो डिजिटल जमाना होइन नि त त्यति बेला होइन त्यस हिसाबले यहाँहरूलाई पनि त्यस्तो केही आउँथ्यो फ्यानहरूको जस्तै अब हाम्रो बेलामा त सोसियल मिडिया त कहाँ थियो र सोसियल मिडिया थिएन फेसबुक पनि थिएन के पनि थिएन हामीले त्यो बेलामा अडियन्ससँग कनेक्ट गर्ने भनेको चिठी पत्रबाट अनि यति लामो चिठीहरू आउँथ्यो त्यो बेलामा मैले चिनेको एकजना बहिनी त अझै पनि मसँग टचमा हुनुहुन्छ हामी साथी फ्यामिली जस्तो पनि भयौँ होइन चिठी पठाएर राख्ने अनि मैले पनि जवाफ दिने अनि कतिवटा रगतमा लेखिएका चिठीहरू आउँथे आउँथ्यो त्यसमा चाहिँ खै याद छैन हो के हुन्थ्यो भनेर त अब हामीले कहिले झन्डै हामीले 18 वर्ष अगाडिको कुरा गर्दैछौँ यो चाहिँ होइन त्यस्तो याद छैन मलाई के आउँथ्यो भनेर होइन कति आउँथ्यो अनि कोहीले चाहिँ बाहिर कुरेर बस्ने अब 5 देखि 6 हुन्थ्यो होइन 6 बजेपछि कुरेर बस्ने डर लाग्ने क्या आफूलाई त एभ्रीडे कुरेर बस्थ्यो एकजना केटी त त्यो बहिनीले मलाई यति दुःख दियो महिला दिवसको दिनमा नारी दिवसको दिनमा उसले मलाई 50 चोटि फोन गरेको अनि मैले यसो नारी दिवसको दिनमा मलाई नारीले कस्तो दुःख दिएको होला भनेर मैले कति त्यो बहिनीलाई गाली गरेँ है उसले त दुःखै दिन्थ्यो क्या मलाई त्यो बहिनीले पारिश्रमिकको हिसाबले नि हेरौँ न 2 दशक यहाँले बिताइसक्नु भएको छ होइन सञ्चारकर्ममा त्यति बेलाको पारिश्रमिक होइन अनि पक्कै पनि बढ्न त बढेको छ रेसियोको आधारमा होइन तर सन्तुष्ट पनि त हुन्छ नि त होइन त्यस हिसाबले चाहिँ त्यति बेला ठिक थियो अथवा अहिलेको ठिक छ मैले फर्स्ट टाइम टिभी सो गर्दा महिनाको 3000 कमाउँथेँ
फर्स्ट टाइम गर्दाखेरि एउटा कार्यक्रम गर्थेँ होला आई थिङ्क होइन एउटा दुइटा गर्थेँ अरू पनि गर्थेँ अनि त्यसपछि महिनाको 3,000 कमाउँथेँ त्यसपछि मिस नेपाल भएर टिभीमा जोइन गरेपछि 9 to 5 भनौँ न अब 9 to 5 सोचाइमा 9 to 5 त्योभन्दा बेसी नै काम गरिन्थ्यो त्यो बेलामा 10,000 कमाउँथेँ कि मैले महिनाको 10,000 कमाउँथेँ अनि ट्याक्स काट्थ्यो अनि ट्याक्स 9,000 हुन्थ्यो अनि स्कुटर किनेको थिएँ अनि 5,000 चाहिँ स्कुटरको तिर्नु पर्थ्यो लोन महिनाको 5,000 किस्तामा आफैले किनेको अनि 5,000 त्यहाँ तिर्थेँ अनि 4,000 आफूसँग बाँकी हुन्थ्यो अनि 4,000ले के भन्यो मिस नेपाल होइन त्यो बेलाको लागि होइन अनि अब त्यो बेलामा जस्तो त्यस्तो अब अरूहरूले लुगा दिने होइन स्पोन्सर यस्तो यस्तो भन्ने हुँदैन थियो नि त सबै मेकअप पनि गर्न आउँदैन थियो है कति गाह्रो हुन्थ्यो त्यो बेलामा त्यो सेलिब्रिटी स्टेटस मेन्टेन गर्नको लागि टेलिभिजनमा केही हदसम्म चाहिँ चेन्ज भएको छ जस्तै पहिला चाहिँ एकदम एउटा टेलिभिजनमा काम गरेपछि अर्कोमा काम गर्न नपाउने भन्ने जस्तो हुन्थ्यो अहिले केही हदसम्म फ्लेक्सिबल भएको छ अहिले पार्ट टाइम पनि गर्न मिल्छ त्यो बेलामा पार्ट टाइमको कन्सेप्टै थिएन क्या हामीले काम गर्दा फुल टाइमै काम फ्रिलान्सर पनि थिएन त्यति थिएन अलाउडै थिएन त्यो त तपाईँ त्यस्तै त्यो उसमै मात्रै एउटामा मात्रै काम गर्नु पर्थ्यो अनि मलाई पछि के रियलाइज भयो भने टेलिभिजन जस्तो ठाउँमा चाहिँ फुल टाइम गर्दाखेरि क्रिएटिभिटी मर्दो रहेछ अलिकति जागिर जस्तो फिल हुन्छ भनेर मैले पछि त्यो गर्नै चाहिनँ होइन अनि पछि चाहिँ फ्रिलान्समै रोजेँ मैले अहिलेसम्म नै फ्रिलान्सै गरिरहेको छु सो त्यो हिसाबले पहिलाको भन्दा चाहिँ चेन्ज भएको छ अहिले पर एपिसोडको हिसाबले पैसा कमाइन्छ होइन राम्रो छ केही हदसम्म तर अझै पनि वान म्यान आर्मी जस्तै भइन्छ कहिलेकाहीँ आफै पनि लुगा खोज्छ आफै मेकअप यो गर आफै गेस्ट मिलाऊ आफै क्वेसन गर यो गर त्यो गर सबै आफै गरेर त्यस्तो त्यस्तो हुन्छ नि त होइन कन्सेप्टहरू तयार गरेर त्यो पनि अझै पनि मोरलेस कहिलेकाहीँ त्यो सिमिलर नै हुन्छ कि अब रमाइलो प्रसङ्ग जोडौँ है अलिकति त्यति बेलाकै प्रसङ्गमा जस्तो अघि हामीले वार्डरोबको कुराकानी गऱ्यौँ न होइन अहिलेको जस्तो वार्डरोब पार्टनर भनेर हामीलाई सपोर्ट गर्ने कोही पनि हुन्नथ्यो त्यति बेला होइन मैले पनि मेरो पनि भोगाइ भनौँ न यो होइन यस हिसाबले त्यो बेलामा साथीभाइको राम्रो ड्रेस छ भने चाहिँ एक एपिसोडको लागि म तेरो ड्रेस लाउँछ है यस्तो भयो कि भएन हजुरकोमा चाहिँ भयो होला मैले मेरो कजन्सहरूको त कति लुगा लगाएर हिँडेँ होला त्यो बेलामा आफ्नो साथीहरूको कजन्सहरूको लुगा माग्दै होइन त्यो लगाउँदै अनि आफू पनि लुगा किन्दै अनि अलिअलि पैसा जोड्यो फेरि लुगा किन्यो ओहो यो त मलाई सोमा चाहिन्छ भन्यो किन्यो त्यस्तो गरेर गर्थ्यो अनि पछि चाहिँ आई थिङ्क आफ्टर अ फ्यु इयर्स चाहिँ अनि के मलहरू खोलेको थियो मलाई के मल थियो मलाई त्यति याद भएन पिपल्स प्लाजामा हो कि कहाँ हो यस्तो मल खोलेको थियो अनि त्यो मलमा त्यसपछि अलिअलि कुरा गरेर अनि त्यो पनि आनाकानी गर्नुहुन्थ्यो किन उहाँहरूलाई पनि त्यो कन्सेप्टै थाहा थिएन होइन अनि त्यो भएर अलिक आनाकानी चाहिँ गर्नुहुन्थ्यो कहिलेकाहीँ चाहिँ त्यसपछि लिएर जाने अनि लुगा उहाँहरूको लगाइदिने त्यस्तो चाहिँ गरेँ तर मोस्टली त आफ्नै लुगा लगाइन्थ्यो सुरुमा त त्यति बेलाको त्यो ठुलो समस्या थियो भनौँ न है अब सञ्चारकर्मीहरूको यो समस्या यो एउटा पाटो भयो होइन धेरै समस्या छन् क्या है दुई सञ्चारकर्मी भेट भएको बेलामा मलाई जोड्न मन लागिहालेको पारिश्रमिक होइन अर्को कुरा एमसी गर्दाखेरि टाइममा पैसा नउठ्ने होइन यी चिजहरू अनि जेन्डर अनुसार चाहिँ पारिश्रमिक पे गर्ने हजुर भोग्नु भएको छ हजुर पक्कै पनि भोगेको छु नि स्टार्टिङको करियरमा नै कति त्यस्तो भोग्यो अनि मलाई त थाहा थिएन किनभने म चाहिँ अरूले के पाउँछ के गर्छ भने कहिले त्यस्तो सोधखोज मलाई त्यस्तो सोधखोज गर्ने मेरो चाहिँ बानी अहिले पनि खासै त्यस्तो छैन तर एकचोटि के गर्दाखेरि मलाई ठ्याक्क थाहा भयो कि मभन्दा जुनियर एकजनाले चाहिँ त्यही इभेन्टको लागि उहाँले चाहिँ मभन्दा धेरै पैसा पाइरहनु भएको रहेछ मलाई रिस उठ्यो इभेन्ट गर्दाखेरि अनि त्यो रिस उठ्यो अनि मैले किन यस्तो गरेको तपाईँहरूले चाहिँ भनेर टारिदिनु भयो उहाँले त्यसपछि मलाई त अनि त्यसपछि मैले सोच्दै गएँ कि भनेपछि मैले त जे पाइरहेको छु त्यो त अरूभन्दा कम पाइरहेको छु किन त्यस्तो हुन्छ हामीले एउटै काम गरिरहेको छु मैले पनि त्यो डिजर्भ गर्छु भने त पक्कै पनि पाउनु पर्यो नि भन्ने जस्तो भयो त्यसपछि चाहिँ मैले त्यसमा आफूलाई पनि चेन्ज गर्न थालेँ ल म पनि एकदमै राम्रो भएर देखाउँछु म पनि 100% मेरो होमवर्क गर्छु म सबै कुरामा अब्बल हुन्छ अनि त्यसपछि चाहिँ के एक्सक्युज हुँदो रहेछ त हेरौँ न त भन्ने जस्तो लाग्थ्यो क्या त्यसपछि चाहिँ हरेकचोटि कुनै पनि प्रोग्राम गर्दाखेरि त्यहाँ महिला पुरुष त्यस्तो छ भनेदेखि म महिलामा परेँ र उहाँहरू कोही पुरुषमा हुनुहुन्छ नि उसले कति पाउँदैछ मैले कति पाउने पहिले क्लियर गर्नुहोस् यहाँ कि हामीलाई सेम दिनुहोस् तलमाथि नगर्नुहोस् ऊभन्दा धेरै पनि ल म लिँदिनँ अरे होइन तर हामी कि सेम पाउनु पर्यो धेरै दिने हो भने सेम पाउनु पर्यो यस्तो भने अहिले पनि त्यस्तो चाहिँ सो डबल चेक गर्नुपर्ने गर्नुपर्ने त्यस्तो चाहिँ छ अझै पनि होइन आई थट द्याट वाज नट फेयर त्यो बेलाको हुन त यो अब महिला सञ्चारकर्मीहरूको हक र अधिकारको लागि यहाँले आवाज उठाउनु भयो होइन तर यसलाई धेरैले सकारात्मक रूपमै लिनुभयो तर कतिले चाहिँ मालविका सुब्बा चाहिँ छुच्ची छ है हजुर त्यसरी पनि लिनुहुन्छ नि होइन यो यहाँलाई याद छ कि छैन कसैले छुच्ची भनेको यो त सिधै भन्दिहाल्छ मुखमै मलाई त डाइरेक्टली चाहिँ कसैले भन्न आउनुहुन्न तर
ओभर द इयर्स चाहिँ धेरैजनाले मसँग काम चाहिँ गर्नुहुन्न, स्पेसली पुराना अग्रजहरूले चाहिँ त्यति धेरै काम गर्नुहुन्न। अहिले म धेरैजना यङ मान्छेहरूसँग काम गर्छु होइन, किनभने उहाँहरूले पनि त्यो पीडा भोग्नुहुन्छ, उहाँहरूले त्यो कुरा पीडा बुझ्नुहुन्छ। मिडियामा पनि यङ्गर जेनेरेसन लट आइसक्नुभयो, जसले त्यो मिडियाको त्यो हुन्छ नि त्यो पहिला पो एउटा जस्तै हाम्रो एज ग्रुपलाई त्यति मान्छे गर्दैन थियो होइन त्यो जमानामा। अहिलेको चाहिँ कस्तो छ भने उल्टो छ क्या, अहिले चाहिँ 20, 21, 22 यस्तो होइन अर्ली 20s का केटाकेटीहरूले कस्तो राम्रो गरिरहेछ होइन, इभन प्रोडक्सन लेभल भयो यताउता, उनीहरूले कति काम पाइरहेको हुन्छ। सो उनीहरूले चाहिँ कुरा त्यो बुझ्छ कि, अनि पैसाको कुरामा उहाँहरूले त्यस्तो कहिले पनि सोच्नुहुन्न। अनि मैले केही कुराहरू आफ्नो राखेँ भने सी इज बिङ प्रोफेसनल, उहाँ चाहिँ प्रोफेसनल भइराख्नु भएको छ र आफ्नो कुरा राखिरहनु भएको छ भनेर भन्नुहुन्छ। हो अब 20 वर्ष अगाडिदेखिको अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ जुन कन्सेप्टको मान्छेहरूसँग मैले काम गर्थेँ, एउटा पितृसत्तात्मक सोच भएको, एउटा सङ्कुचित सोच भएकोहरूले चाहिँ त्यो बेलामा केटीहरूले चाहिने भन्दा बेसी बोलेको मन नपराउने, कामकै बेलामा केही कुराहरू चित्त बुझेन र आफ्नो कुरा राख्नु पर्यो भने भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै काम गर्न गाह्रो छ, योसँग काम नगर भनेर भनिदिने, अनि आफूले पाएको काम पनि अरूलाई दिदिने, लास्ट मोमेन्टमा क्यान्सल गरिदिने अवस्था नि छ। त्यस्तो पनि कति छ। यो खोसिने चाहिँ को पर्छ? महिलाद्वारै खोसिन्थ्यो अथवा पुरुषहरूले चाहिँ पाउने त महिलाले नै पाउनुहुन्थ्यो नि त मेरो काम, तर उहाँहरूलाई सायद थाहा नै हुँदैन थियो कि त्यो काम खोसिएको काम हो भनेर के, त्यो अनफर्चुनेटली होइन त्यस्तो हुन्थ्यो। तर मैले त्यस्तो कुराहरू कहिले पनि मनमा लिन, मैले के मात्रै गरेँ भने मैले चाहिँ कुरा गर्न रोकिनँ, आफ्नो कुराहरू राख्न रोकिनँ, आफ्नो तरिकाबाट आफू प्रोफेसनल हुनबाट रोकिनँ। र त्यो कारणले गर्दाखेरि आई थिङ्क अहिलेको नयाँ जेनेरेसनहरूलाई धेरै पनि सजिलो भएको हो जस्तो लाग्छ मलाई केही हदसम्म, कि उहाँहरूले आफ्नो कुराहरू राख्न पाउनुहुन्छ। हामीले यति जेन्डर इन्क्लुसिभिटीको कुरा गर्छौँ नि अहिले आएर, पुरानो अग्रजहरूको अहिले कुराहरू परिवर्तन भएको देख्दा मलाई अचम्म लाग्छ कि बिना साँच्ची भन्नुपर्दा अहिले उहाँहरूसँग म भेटेर कुरा गर्छु, दे आर सो चेन्ज्ड। अनि यो त यत्रो वर्षको चेन्ज हो नि त। अनफर्चुनेटली धेरै टाइम लाग्यो, हाम्रो जेनेरेसनको लागि काम लागेन होला, तर अबको जेनेरेसनको लागि त पक्कै पनि काम लाग्छ। भन्दैमा समस्याको हल भइसकेको छ भनेर चाहिँ म भन्दिनँ। एउटा समस्याको समाधान हुन्छ, अर्को समस्या आइरहेको छ। हामी अरूको लागि आवाज उठाउँछौँ तर हामी नै दबिनु परिरहेको छ ठाउँ ठाउँमा। हजुर, हाम्रो लागि पनि आवाज उठाइदिने कुनै सङ्घ होस्, संस्था होस्, हुन त यहाँ सङ्घ संस्थाहरू खोल्नेमा अथवा नयाँ अभियानको लागि, परिवर्तनको लागि अभियान गर्नेमा अभियन्ता नै भन्छु म चाहिँ। तर पनि हाम्रो लागि पनि एउटा बलियो संस्था हुनुपर्छ भन्ने लाग्दैन, किनभने मनोरञ्जन पार्टको विधाको सञ्चारकर्मीहरूलाई त राम्रोसँग पोख्त पत्रकार पनि मान्दैनन्। यस्तो भयो कि आई थिङ्क हामी जसले पहिला स्टार्ट गऱ्यौँ कतिजना पलायन पनि भएर जानुभयो, विदेशमा बस्न थाल्नुभयो, अनि मेरै बाजकोहरू कतिजना हुनुहुन्न होइन अहिले मिडियामा संलग्न हुनुहुन्न। अनि मिडियामा हाम्रो जेनेरेसनको लागि मिडियामा काम गरिराखेर बस्नको लागि, सस्टेनेबिलिटीको लागि धेरै गाह्रो भएपछि धेरैजनाले छोड्नुभयो। छोडिसकेपछि एक्लो पनि महसुस गरियो कतिवटा समयमा। अनि अब जब नयाँ जेनेरेसन जति आउँदै गयो अनि त्यो ऊर्जा प्रदान हुँदै गयो क्या, 2010देखि त होला नि धेरै नयाँ जेनेरेसनहरू आउनु अबको 10 वर्षमा मिडियामा धेरै चेन्जेस आएको। अनि कतिवटा कन्टेक्स्टमा चाहिँ आफू एक्लो पनि फिल भइन्थ्यो क्या। अनि यसो हेऱ्यो आफ्नो एज ग्रुपको कोही छैन, आफूभन्दा एकैचोटि सिधै 20-25 त्यस्तो वर्षको देख्थेँ मैले होइन, 10 वर्ष अगाडि पनि अहिले पनि। अनि त्यो गर्दाखेरि अब चाहिँ ल अब हामीले केही मिलेर गरौँ भनेर अब केही पुराना साथीहरू, केही नयाँ साथीहरू मिलेर, जस्तै बिनाजी पनि हुनुहुन्छ होइन, प्रेजेन्टर्स एसोसिएसन नेपाल भनेर अब हामीले संस्था रेजिस्टर गर्दैछौँ, खोल्दैछौँ, किनभने हामी जस्तो प्रस्तुतको लागि आवाज उठाउने कतै पनि संस्था पनि छैन, कहाँ गएर के कुरा गर्ने पनि ठाउँ छैन। अब हामी त यति पोख्त भइसक्यो, हामी एक्सपिरियन्स्ड छौँ त्यो कुरामा, हामीले बुझ्छौँ, सो हामीले आउने जेनेरेसनलाई पनि धेरै नै सहयोग गर्छौँ। सो त्यही मनसायले चाहिँ अब हामी पक्कै पनि केही परिवर्तन ल्याउने कोसिसले चाहिँ यो गरिरहेका छौँ। हुन त म पनि यस संस्थामा आबद्ध भएको र केही उद्देश्यहरू के छन् यसको मलाई त थाहा छ होइन। हाम्रो सञ्चारकर्मी साथीहरू जो यतिखेर द बिनाज सो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि केही बुदागत रूपमा हामीले हाम्रो लागि यो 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 गर्दैछौँ त्यस्तो यहाँकै मुखबाट सुनाउ न। एउटा त प्रेजेन्टर्स एसोसिएसन नेपाल एउटा प्रोफेसनल युनिट बनाउने हो, हामीले यसबाट ट्रेनिङहरू पनि सञ्चालन गर्ने सोच राखेका छौँ। अर्को कुरा चाहिँ व्यावसायिकताको हिसाबले प्रेजेन्टर्सहरूलाई सेफगार्ड गर्ने, उहाँहरूलाई कुनै समस्या पर्यो भने हामीले सहयोग गरिदिन्छौँ। हामी चाहिँ एउटा मिडिएटर बन्छौँ कुनै कम्पनी र उहाँहरूको बिचमा, र हामीले पनि एउटा न्यूनतम
सोच पनि तोकेका छौँ कि के भने न्यूनतम अमाउन्ट चाहिँ एमसीहरूको लागि बिगिनर्सहरूको लागि तोकिनै दिने के डेफिनेटली सबैभन्दा ठुलो भनेको त सेफ गार्डिङ हो ट्रेनिङ सेसनहरू सञ्चालन गर्ने र उहाँहरूलाई सकेसम्म हामीले लिगल एस्पेक्टबाट कसरी सहयोग गर्न सक्छौँ र संस्थागत हिसाबबाट कसरी चाहिँ उहाँहरूलाई हामीले अभिभावकको रूपमा हेर्न सक्छौँ भन्ने त्यही नै हो। अब प्रसङ्ग जोडौँ सामाजिक अभियन्ता यता पनि उत्तिकै मालविका सुब्बा भन्नासाथ अग्रपन्थीमा आउँछ यो नाम है। यो परिवर्तन जरुरी भएर हो अथवा एउटा सेलिब्रेटी भइसकेपछि हरेक सामाजिक कुरामा आवाज उठाउनुपर्छ भनेर हो? सबै कुराहरूमा चाहिँ प्राय मालविका सुब्बाले चाहिँ आफ्नो ओपनिङ दिइरहेको हुन्छ कि यो चाहिँ कारण के हो? त्यो रिजनिङ दिनु नै फनी हो जस्तो लाग्छ कि मलाई। अब मान्छेले आफ्नो हक हितको लागि या आफू नजिकका हक हितको लागि बोलिदिनु भनेको त त्यसको लागि के रिजन चाहिन्छ र त्यो त हाम्रो मानवता हो नि त मान्छेको होइन। मानवताको नाताले पनि र म सानोदेखि मेरो स्वभाव त्यही नै हो कहिले पनि अरूको सामु नझुक्ने भन्दा पनि डोमिनेट भएको हेर्न नचाहने अरूले दुःख दिएको हेर्न नचाहने सानैदेखि नै त्यस्तो बानी थियो र आफ्नो कुराहरू राख्नुपर्ने हामीलाई त्यस्तै सिकाइएको पनि थियो पनि होइन कि आफू बोल्नुपर्छ आफ्नो हकको लागि बोल्नुपर्छ भन्ने। सो त्यही नै स्वभाव मेरो पछि नै कन्टिन्यू भयो। म सेलिब्रिटी भएर अब म सेलिब्रिटी भएँ मैले बोल्नुपर्छ त डेफिनेटली होइन होइन किन सबै सेलिब्रिटीहरूले बोल्छन् भन्ने जरुरी छैन। तर बोल्दाखेरि पनि के कुरा भन्ने र के कुरा सही र गलत पनि छुटाउनलाई रिसर्च पनि गर्नुपर्ने हुन्छ। अब 20-30 को मैले हेरेँ भने 20s र 30s मा हेर्दाखेरि कहिलेकाहीँ सायद आँखा चिम्लेर बोलिन्थ्यो होला। अहिले आएर चाहिँ के हुन्छ भने होइन मैले रिसर्च नगरिकन नपढिकन कहिले पनि बोल्नु हुँदैन र मनका कुराहरू अरूको भावहरू पोख्दाखेरि यसको बारेमा बोल्नुपर्छ। हामीले बोल्यो भने हाम्रो आवाज हजारौँ लाखौँको सङ्ख्यामा सुन्नुहुन्छ र हेर्नुहुन्छ र त्यसले गर्दा केही न केही व्यक्तिहरूको सोचाइ हामीले परिवर्तन गर्न सक्यो भने त सबैभन्दा ठुलो उपलब्धि त्यही नै हो नि मानवतामा। हामीले जति पैसा सम्पत्ति कमायो त्यो मरेर लाने त होइन होइन हामीले जे नाम कमाउँछौँ हामीले त्यही नै लिएर जाने हो नि त होइन। सो सेलिब्रिटिजहरू पब्लिक फिगर्सहरूले त पक्कै पनि जसको आवाज छैन आवाज विहीनहरूका लागि त कुरा गरिदिनुपर्छ। एउटा आम व्यक्ति आम मान्छेले बोल्नु र सेलिब्रिटी लेभलको एउटा सेलिब्रिटीले बोल्नुमा कतिको फरक पार्छ त्यो परिवर्तनमा? धेरै नै फरक पार्छ नि। जस्तै उहाँहरूको वेल विशेस होला अब सबैले त्यो कुरालाई पचाउँछ या सही भन्छ सुरुमा नै वाह वाह कस्तो राम्रो भनेको भन्छ पनि नेसेसरी छैन। जब विशेष गरी जब हामीले चाहिँ पितृत्वात्मक सोचलाई हामीले तोड्न खोजिरहेका छौँ र सदियौँदेखि आएको प्रचलन जसले चाहिँ हामी कुनै सर्टन कम्युनिटीलाई हार्म गरिरहेको छ त्यसको बारेमा हामी बोलिरहेको छ भने त्यो धेरैलाई अपाचे हुन सक्छ। बट इट्स ओके किनभने अबको 5 वर्ष अबको 10 वर्ष त्यही मेन्टालिटी चेन्ज हुँदै जान्छ क्या। जस्तै तपाईँलाई केही कुरा मन पर्दैन भने मैले बिनालाई यस्तो भएन चेन्ज गर्न तपाईँलाई सुरुमा मन नपर्न सक्छ तर तपाईँले के गर्नुहुन्छ तपाईँको सोच्नुहुन्छ यो किन चाहिँ यस्तो रहेछ त यो किन मैले यो गलत गरिरहेको छु या मैले यो यसरी चेन्ज गर्दा या मैले उहाँले भन्नुभएको कुरा मैले त्यो तपाईँको दिमागमा पसिसक्यो टाइम लाग्छ नि त मान्छेलाई होइन डाइजेस्ट गर्नलाई सोच्नलाई आफूमा एब्जर्भ गर्नलाई टाइम लाग्छ अनि समयले अनि बिस्तारै बिस्तारै सबैले त्यसलाई परिवर्तन गराउने हो कि पक्कै पनि त्यो परिवर्तन हुँदै जान्छ क्या। जस्तो मालविकाजीले एक्जाम्पलको लागि मलाई लिइरहँदा होइन मैले पक्कै पनि गाली गर्छु होला यहाँलाई हजुर मालविकाले मलाई यस्तो भन्ने उसले यस्तो लेख्ने को हो त्यो होइन यो पनि भन्छु होला होइन। त्यसले मालविका सुब्बालाई असर पार्छ कि पार्दैन? किनभने आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्दाखेरि 90%ले यहाँलाई गाली गरेको थियो त्यति बेला होइन। तर आज त्यो पनि लागू भयो राम्रै भयो त होइन। यस हिसाबले यसरी गाली खाइरहँदा नकारात्मक कुराहरू आइरहँदा यहाँलाई व्यक्तिगत रूपमा चाहिँ कतिको त्यसले असर पार्छ कतिको कमजोर भन्नुहुन्छ? हजुर अब मलाई पर्सनली अट्याक नगरुन्जेलसम्म र त्यसरी मैले भन्नुभएका कुराहरूमा केही भन्नुभयो भने चाहिँ मैले नराम्रोसँग लिदिनँ किनभने मलाई थाहा थियो कि पहिलादेखि नै म फरक प्रकारको किसिमको व्यक्ति हुँ भनेर जुन एउटा नेपाली जुन एउटा सोसाइटीले सायद पचाउन नसक्ने एक्सेप्ट गर्न नसक्ने किन म एकदम सौम्य भएर शाय भएर हजुर हस् हुन्छ यस्तो मात्र त गर्दिनँ नि त म जे हो त्यो कुरा भन्छु। तर जे हो त्यो कुरा भन्ने कुरा कस्तो भन्दाखेरि समाजमा बसिरहनु भएका अरू कम्युनिटी जसलाई गाह्रो भइरहेको छ जसले आवाज उहाँहरूले पुर्याउनु भएको छैन उहाँहरूको आवाज मैले पुर्याउँदाखेरि मैले गाली खान्छु भने त्यो ठिक छ कि। कार्यक्रमको अन्त्यतिर आइसकेको छ। कुराकानी त धेरै थियो समय थोरै होइन परिवर्तन गर्नुपर्ने धेरै चिजहरू छन् समाजमा होइन। तर पनि रिसेन्टली तत्काल अहिले चाहिँ यो परिवर्तन गर्न पाए हुन्थ्यो सामाजिकमा अथवा हाम्रो सञ्चार कर्ममा
भन्ने लागेको त्यस्तो केही छ जुन चाहिँ अभियन्ताको रूपमा अघि बढ्नुपर्छ अनि परिवर्तन गर्नुपर्छ? अहिले पनि प्रोफेसनलिजम 100% डेभलप भइसकेको छैन। समयको ख्याल धेरैलाई छैन अझै पनि मिडियामा, सञ्चार माध्यममा, हाम्रो मिडियामा पनि अहिले पनि महिलाहरूको प्रस्तुति गर्दाखेरि स्पेशली अनलाइन माध्यममा, युट्युबमा जुन क्लिक बेट गर्ने, तपाईको त्यस्तै भाइरल खालको शीर्षक राखिदिने, आफूले बोलाउनु भएका गेस्टहरूलाई अपमानजनक तरिकाले उहाँहरूलाई कुरालाई बङ्गाइकन त्यो टाइटल त्यस्तो राखेर स्पेशली महिलाहरू भएको कन्टेक्स्टमा कति नराम्रा त्यस्तो त्यो एकदमै रङ भइरहेको छ हैन। त्यो एकदमै परिवर्तन हुनुपर्छ। एउटा नेगेटिभ कमेन्टले त्यो होल स्पेसलाई नेगेटिभ बनाउँछ जस्तो लाग्छ हैन। त्यो कुराहरूलाई पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि एउटा सर्टन उमेर पुगेपछि चाहिँ क्यामेराको अगाडि आउनु हुँदैन, यो त सुड्डी भए, एन्टी भए यस्तो भन्ने त्यस्तो कुराहरूलाई पनि हामीले चेन्ज गर्नुपर्छ। किनभने मिडिया भनेको, टेलिभिजनमा काम गर्ने भनेको एज हुँदैन के। केही संस्थाहरूको लागि सल्लाह दियो हैन, केही कर्मचारीहरूको लागि, सञ्चारकर्मीहरूको लागि सुझाव सल्लाह दुवै थियो, मिक्स भनौँ न हैन। द बिनाज सोको लागि समय दिइदिनु भयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच, थ्याङ्क यू। हजुर, कार्यक्रम द बिनाज सोको अन्त्यतिर आइसकेको छु। म आजको मेरो गेस्ट मालविका सुब्बाजीसँगको रमाइलो कुराकानी प्रस्तुत गरेँ। केही हिजोका कुराकानी भए, केही आजका कुराकानी भए, अनि केही भोलिका पनि कुराकानी भए। पक्कै पनि उहाँको जुन सल्लाह सुझावले आगामी दिनमा सञ्चार क्षेत्रमा केही परिवर्तन पक्कै हुनेछ, यही भनाइका साथ कार्यक्रम द बिनाज सोबाट आजको लागि म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी।